नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी मानव बस्तीमा पल्किएको बाघ र करार खेती जस्ता सामग्री देखाउनेछौँ। बाँकेमा आजकल एउटा बाघ मानव बस्तीमा पल्किएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा 3 महिनामै 4 जनाले बाघको आक्रमणमा परि ज्यान गुमाएका छन्। बाघलाई नियन्त्रणमा लिने प्रशासनको प्रयास पनि असफल भएको छ। कृष्ण अधिकारीले पठाएको रिपोर्ट। पाटे बाघको आक्रमणबाट पुस 22 गते राप्ती सोनारी गाउँपालिका 4 पर्सोनाकी 53 वर्षीय लीला विष्ट र 24 गते राप्ती सोनारी गाउँपालिका 6 फतेपुरकी 29 वर्षीय चाँदनी थारूको मृत्यु भयो। यसअघि 2 वटा यस्ता घटना त्यहाँ भइसकेका थिए। बाघको आक्रमणबाट बाँकेमा 3 महिनामा 4 जनाको मृत्यु भएपछि जंगल नजिकका बस्तीहरूमा त्रास बढ्दै गएको छ। पुसको 27 गतेदेखि माघको 4 गतेसम्म राष्ट्रिय प्रकृति संरक्षण कोष चितवनका प्राविधिक तीर्थ लामा र भेटनरी डाक्टर अमीर सडौला सहितको सुरक्षाकर्मीहरूको टोली मानिसलाई आक्रमण गर्ने बाघ खोज्न राप्ती सोनारी क्षेत्रको जंगलमा परिचालन भयो। 2 वटा हात्ती लिएर गएको टोलीले बाघको गतिविधि बढी हुने क्षेत्रको स्थलगत अनुगमन गर्यो। पहिला सुरु हामीले चाहिँ समस्याग्रस्त बाघको पहिचान गर्न आवश्यक छ। अब कुन बाघले समस्या गरेछ के छ भनेर त्यो चाहिँ अब अलिकति निकुञ्जको हकमा चाहिँ अलिकति गाह्रो हुन्छ भने जसरी हामी यो वनको क्षेत्रमा छौँ यहाँ चाहिँ बाघको डेन्सिटी अलिक कम भएको एरिया भएको कारण यो बाघले एक हिसाबले टेरिटोरियल एनिमल पनि हो। त्यसकारण हामीले चाहिँ यो ठाउँमा बाघ कुन छ, कहाँ के छ, कुन बाटो युज गरेछ, कसरी बाघ यो ठाउँ युज गरेछ त्यसको आधारमा बाघको मुभमेन्टलाई पहिला सुरु हामीले ट्र्याक गर्छौँ। बेट राख्छौँ। बेट राखिसकेपछि अब बाघले आएर बेट किल गरेपछि बाघको चाहिँ के हुन्छ नि जहाँ बेट किल गर्छ त्यसको चाहिँ 100-200 मिटरको एरियामा चाहिँ बाघ हुन्छ। त्यसपछि चाहिँ हामीलाई बाघ क्याप्चर गर्न त्यसपछि हामीले बाघलाई डाट गरेर क्याप्चर गर्छौँ। बाघलाई नियन्त्रणमा लिन बाघको गतिविधि बढी हुने क्षेत्रमा भैँसीको पाडोलाई बाँधेर राखिएको थियो। शिकार गरेपछि शिकार नसकिदासम्म बाघ त्यही क्षेत्रमा बस्छ। यसैबेला बाघलाई बेहोस पार्न डाट हानी नियन्त्रणमा लिने रणनीति बनाइएको थियो। बाघलाई नियन्त्रणमा लिएपछि राख्नका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको वाइल्ड लाइफ एम्बुलेन्स समेत तयारी अवस्थामा राखिएको थियो। जंगलको भूगोलहरू हेर्यौँ। अब बाघ सामान्य कतिको सहज हुन्छ कि हुँदैन भनेर अब जंगलको भूगोल हेर्यौँ। भूगोल अनुसन्धान गरिसकेपछि अनि हाम्रो सबै टोलीहरू गएर मान्छे हाम्रो जो यो अहिले अन्तिम चरणमा मृत्यु भएको बाघले समातेर मृत्यु भएको ठाउँमा पुग्यौँ। त्यहाँ अवलोकन गर्दाखेरि जाँदै बाघको पाइला भेट्यो। बाघको पाइला भेटेपछि अनि हामीले चाहिँ अब धेरै अब हिँड्न हुन्न, बाघ यतै कतै हुनसक्छ, भोलि खतरा हुन्छ, मान्छे धेरै छन्, हुलमुल धेरै छन् भनेर चाहिँ हामी तल झरेर अनि आएर यहाँ सबैसँग सहायक संरक्षण अधिकृतहरूसँग डेपु साहबसँग सल्लाह गरेर हामीले पाडा राख्ने कुरो गऱ्यौँ। अनि पाडा राखेर अनि अहिले हामीले 4 दिन जति भयो पाडा राखेको। अब पाडा राखेर दिनदिनै चेकिङ गरेर छौँ। तर बाघलाई योजना अनुसार नियन्त्रणमा लिन सकिएन। उहाँहरूसँग त्यो ज्ञान छ, प्रविधि छ र त्यही ज्ञान र प्रविधि प्रयोग गरेर उहाँहरू यो अभियानमा बाँके राष्ट्रिय निकुञ्जको टोली, डिभिजन वन कार्यालयको टोली, राष्ट्रिय प्रकृति संरक्षणको टोली, सामुदायिक वनका जनसमुदायहरू, स्थानीय जनप्रतिनिधिहरू सबैको सहयोग र समन्वयमा हाम्रा उहाँबाट आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोष सौराबाट आउनुभएका प्राविधिकहरूले क्यामेरा ट्र्यापिङदेखि अरू विभिन्न उहाँहरूलाई त्यो धेरै प्रविधिहरू उहाँहरूसँग त्यो प्रविधि प्रयोग गरेर त्यो प्रयत्न निरन्तर जारी छ। तर अहिलेसम्म हामी चाहिँ त्यो बाघलाई ट्र्याप गर्न सकिरहेको अवस्था चाहिँ छैन। 1 सातासम्म अनुगमन गर्दा पनि बाघ फेला नपरेपछि अनुगमन टोली बाघ नियन्त्रण नगरिकनै फर्कियो। प्राविधिक टोली सहितको वन कर्मचारी सहितको टोलीहरू सबैजना हामी 7 दिनदेखि हामीले खोजी तलास गऱ्यौँ, तर बाघ अहिले फेला परेको छैन र केही दिनलाई हामीले त्यसलाई स्थगित गरेर भोलि पर्सि त्यसको पद चिन्हहरू केही देखियो भने फेरि प्राइभेट टोलीलाई बोलाएर हामीले फेरि पहल गर्नेछौँ, खोजी कार्यालयलाई पहल गर्नेछौँ।
र अहिले चाहिँ हामी वन कर्मचारीबाटै पहल गर्ने काम खोजी गर्ने काम पहल गरिरहेका छौँ। सर जुन यो एनटिएनसीबाट टोली आएको थियो त्यो टोली फर्किया हो सर? एनटिएनसीबाट आएको टोली आज चाहिँ फर्किसकेको छ, आज फर्केको छ उनीहरू। र हामीले त्यस्तो कुनै सङ्केत फेला पार्यो भने फेरि उहाँहरूलाई बोलाउँछौँ, उहाँहरू आउँछु भनेर जानुभएको छ। बाघ नियन्त्रणमा नआएपछि बस्तीहरूमा बाघले पुनः आक्रमण गर्ने हो कि भन्ने त्रास छाएको छ। भय त्रास अझै पनि छ, किनभने सुन्नमा आउँछ मिडिया पत्र पत्रिका यहाँका स्थानीयहरूको भनाइअनुसार बिहान पनि गाउँतिर छिर्ने, बेलुका पनि गाउँतिर छिर्ने भएको हुनाले भय त्रास छ। र यो भय त्रासलाई भागेर पनि साध्य छैन। हाम्रो त आश्रयस्थल भनेको वन जङ्गल, हाम्रो मठ मन्दिर वन जङ्गलमा, हाम्रो कुलानाला वन जङ्गलमा, खेतबारी वन जङ्गलमा भएको कारणले वन जङ्गल त हाम्रो दैनिकी हो। त्यस कारणले यसको व्यवस्थापन सबभन्दा जरुरी छ। र त्यसपछि अर्को एउटा सजगताको कुरो के पनि छ भने बाघको ओहोरदोहोर भइरहने ठाउँमा सकेसम्म जङ्गल नजाउँ भन्ने पनि हो, तर नगरेर हाम्रो विकल्प पनि छैन। आइरहेछ। हामी यहाँबाट हल्लाडुङ्गा गरिसके पछाडि यता साइडमा निस्क्यो, यसरी घुमेर हामीले कुकुर मार्फत पनि थाहा पायौँ। मान्छे 2 जनाले ठ्याक्क यता दौडेको देखे, एटिएलको छ त्यो। भनेपछि चाहिँ अब अहिले पनि गाउँमा आइरहेछ। अनि यहाँबाट धपाएपछि नहरतिर गएर रहेछ, टिप्परले भत्र्याङ भुत्रुङ गऱ्यो। घाँस दाउरा काट्न जानु पर्ला, अझै डर तरास भयो। रात बिरात निक्लिनलाई पनि डर तरास हुने भयो। हाम्रो गाउँ समाजमा घरभित्र टोयलेट छैन, बाहिर टोयलेट जाँदालाई पनि डर हुने भयो। र यति डर तरासमा हामी बाँचिरहेको छौँ कि यो गाउँघर, यो छिमेक कि रातिको निद छैन, दिनको भोग छैन। यो बाघले गर्दाखेरि यो बाघ कसरी आयो, कहाँदेखि आयो, निकुञ्जको हो भनेपछि यदि हजुरहरूले समातेर आफ्नो निगरानीमा लैजानुहोस्, होइन भनेपछि यति यही जङ्गलको हो भनेर यति मान्छे खाने नै हो भनेपछि त्यसलाई मार्ने आदेश पनि दिनुहोस्। थारू समुदायको नयाँ वर्षको रूपमा मनाइने माघी विगतभन्दा योचोटि अलिकति त्रसित भयपूर्ण वातावरण छ। खसी, बाख्रा, सुँगुर बेला बेलामा लगिरहेको अवस्था छ। त्यो हुनाले समुदायहरू पुरै त्रसित छन्। एक त प्रत्यक्ष देखिया पनि छन् बाघलाई, देख्ने समुदायले गर्दाखेरि धेरै त्रास छ अहिले गाउँमा। बाघको राति सुनसान हुन्छ बाटो, नत्र राति हल्ला गर्ने। अब अहिले त यो माघीमा विदेश घर छोडेर बाहिर गएका, कमाउन गएका मान्छेहरू पनि सबै गाउँमा आउने आएका पनि छन्। तर बेलुका भएपछि कोही बाहिर निक्लिन कर्फुला जस्तो हुन्छ हजुरको। एकदमै त्यसले पनि भय त्रासको वातावरण देखिरहेछ। जङ्गलमा कोही जाँदैन। पुसको अन्तिम साता एक दिनको अन्तरमा बाघको आक्रमणबाट 2 जना महिलाको मृत्यु भएपछि राप्ती सोनारीका गाउँहरूमा शोकसँगै त्रास बढ्दै गएको छ। छोरी भर्खरको चाहिँ छोरा नि भर्खरकै चाहिँ भर्खर 5-6 क्लासमा छोरी पर्छ, हातमा छोरा पर्छ। अनि त्यो बाल खालि के गर्छु, कसले पढाइदिन्छ? बाउले मजदुरी गर्ने मान्छे मजदुरी गर्न जानुभएको थियो। अनि मेरो बहिनी डर त लागिरहेको छ नि सर, धेरै डर छ। अब डरसाउन आइरहन्छ, अब घरभित्रबाट मान्छे लग्ने जस्तो गरिरहेको छ। अब के गर्नु सर, बाघलाई मार्नै पर्छ भन्दैन हामीहरू, तर यो बाघ सरकारले अब आफ्नो नियन्त्रणमा लिनु पर्यो। हामी चाहिँ हाम्रो जङ्गल जाने, घाँस दाउरा पात जाने, जङ्गल जाने आउने हाम्रो सहज वातावरण सिर्जना गरिदिनु पर्यो सर। हामी त अब जङ्गल हामी बिना बाँच्न सक्दैनौँ भने हामी जङ्गल बिना बाँच्न सक्दैनौँ। दिउँसो त अलिकति ठिक छ, साँझ बिहान त बाघको अलिकति डर पनि छ होइन। अनि बेलुका त घरदेखि बाहिर निक्लिनै गाह्रो छ यो ठाउँमा। अब ठाउँमा कहिले फतेपुर हुन्छ भने कहिले बैजापुर, अनि कहिले आलीनगर। यो जङ्गलमा बाघ घुमेको कतिवटा छन् भने त्यो थाहा छैन। यो अब हामीभन्दा पनि महिला टोली जाने धेरै डराइसकेको छ। बाघलाई जसरी पनि निरन्तर गरिदिनु पर्यो। अनि हामीलाई चाहिँ सहज वातावरण हुनु पर्यो। हामी बाहिर बस्ने, हिँड्ने, अब काम गर्ने, खेतीपाती गर्ने मान्छेहरू घरभित्र बसेर खेतीपाती हुँदैन। किसान गर्ने मान्छेलाई खेतमा जानै पर्यो। अब खेतमा गयो भने उही पछाडिबाट आएर बाघले छोप्ला भन्ने डर भइगयो। घटनापछि स्थानीय बासिन्दाहरू सडकमा एक्लै हिँडडुल गर्न समेत डराउन थालेका छन्। जङ्गलको बाटो हुँदै विद्यालय जानुपर्ने विद्यार्थीहरू त झन् त्रसित छन्। स्थानीय बासिन्दाहरूले मानिस आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएर अन्यत्रै सार्न सरकारसँग माग गरेका छन्।
पहिला हामी 5 बजेदेखि 6 बजेसम्म ट्युसन पढ्थ्यौँ, अब ट्युसन पनि रोका गरिरहेको छ। अब बिहान 6 बजेदेखि 7 बजेदेखि मात्रै पढ्ने, अब के भन्छ साँझतिर चाहिँ 6 बजेदेखि बाटोमा नहिँड्ने भनेर मनाइ गरेको छ ओडाले। दुईवटा हात्तीले मात्रै के गर्छ र अब बाघले मात्रै यहाँदेखि अर्कै ठाउँमा सरुवा गर्नुपर्छ कि चिडियाखानामा लगेर बन्द गर्नुपर्छ। बाघको आक्रमणका घटनामा परेका परिवारलाई राप्ती सोनारी गाउँपालिकाले 20,000 र डिभिजन वन कार्यालय बाँकेले 50,000 का दरले सहयोग गरेका छन्। मैले के गर्नुपर्छ, मैले कहाँनिर सहयोग गर्नुपर्छ, म पदीय दायित्वको हिसाबले मलाई तपाईहरूले भन्नुहोस् कि यो काम गरिदिनुहोस्। गाउँपालिकाले गर्न सक्ने काम, नीति नियमले मिल्ने काम, हामी त्यो काम पनि गर्न तयार छौँ। मान्छेलाई आक्रमण गर्ने बाघको पहिचान गरी नियन्त्रणमा लिने प्रयास भइरहेकाले त्रसित नभई सावधान हुन प्रशासन र वन कार्यालयले स्थानीय बासिन्दाहरूलाई आग्रह गरेको छ। बाघ पनि संरक्षित वस्तु भएको कारणले, जीवजन्तु भएको कारणले त्यसलाई चाहिँ पनि तत्कालै मारिहाल्न सक्ने अवस्था पनि कानुनले तत्काल अनुमति नदिएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू वनकै राष्ट्रिय निकुञ्जका विज्ञ टोली आएर त्यसलाई चाहिँ नि व्यवस्थापन गरिदिनको लागि हामीले अनुरोध गरेका छौँ र त्यसको लागि प्राविधिक टोलीहरू आइ नै सकेका छ। त्यसले चाहिँ काम सुरु गरिसकेपछि यसलाई केही नियन्त्रण होला भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसबाट केही परिणाम आउँछ भन्ने आशा गरेका छौँ। हरेक वर्ष माघ 1 गते माघीका बेला थारू समुदायको बाहुल्यता भएका बस्तीहरूमा नाचगान, भेटघाट र मेलाहरूले गुन्जायमान हुन्छ। युवा युवतीहरू मगौटा, सखिया र हुरदङ्गा नाच नाचेर रमाउँछन्। तर यो वर्ष बाँकेको फतेपुर क्षेत्रका गाउँहरूमा माघीको कुनै रौनक देखिएन। अहिलेको माघी त अब के गर्ने, यस्तै त रमाइलो गर्न पाइन्न हैन। इष्टमित्र टाटार जाउँ पनि जाने मौका पनि छैन, यस्तो अवस्थामा जानु पनि भएन। अहिले यो माघीको धेरै त्रास छ। माघीको लागि समस्या बिताउनलाई बहुत गाह्रो भइरहेछ। जुन हाम्रो पहिलो चाहिँ संस्कृति चाहिँ रमाइलो गर्थ्यौँ, त्यो चाहिँ अहिले गर्न नमिल्ने भयो। मान्छेलाई आक्रमण गर्ने बाघको त्रास कायम रहँदासम्म चाडपर्वको खुसियाली र जनजीवन सहज हुने अवस्था छैन। पूर्व पश्चिम राजमार्गको करिब 72 किलोमिटर क्षेत्रमा बाँके निकुञ्जसँग 2 दर्जन भन्दा धेरै गाउँहरू जोडिएका छन्। 2018मा भएको गणना अनुसार बाँके निकुञ्जमा 21वटा वयस्क पाटे बाघ छन्। यसअघि 2078 जेठ 2 गते बाँके राष्ट्रिय निकुञ्ज नजिकै पर्ने गोकुल सामुदायिक वन क्षेत्रमा एउटा वयस्क पाटे बाघ मृत अवस्थामा फेला परेको थियो। अन्दाजी 10 वर्षको वयस्क भाले पाटे बाघको लम्बाइ 9 फिट 5 इन्च थियो। मृत अवस्थामा फेला परेको बाघको शरीर फुलेर डम्म भएको, चोटपटक, गोली वा धारिलो हतियार प्रयोग नभएकाले विष खुवाएर बाघलाई मारिएको हुन सक्ने आशंका गरिएको छ। त्यस क्षेत्रमा बाघले घरपालुवा जनावरलाई आक्रमण गरेर मार्दै आएको थियो। पछिल्लो 1 महिनाको अवधिमा 5-7 वटा रागा र भैँसीलाई बाघले मारेपछि स्थानीय बासिन्दाहरू त्रसित हुँदै आएका थिए। बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर वन क्षेत्र र 343 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्रमा फैलिएको छ। यो थियो बढ्दो मानव वन्यजन्तु द्वन्द्वको पछिल्लो उदाहरण। अब कृषिबारे कुरा गरौँ। अब जमिन नभएकाले पनि खेती गरी कृषि उत्पादन लिन सक्ने भएका छन्। सिराहामा भइरहेको करार खेती यसैको उदाहरण बनेको छ। गोपालजन थापाको रिपोर्ट।
करार खेती में लगला से सर करार खेतिए नहीं भेले, हमरा के सुधार खेती भ गेले। करार कहल नाम के चीज एकटा हमरा सबके जे हिसाब से मुसहर कहै छलै जे सबके हर जोतबा हमही सब छलिए। कृषि पशुपालन बिमा गऱ्यो भनेदेखि चाहिँ हामीलाई धेरै कुरामा सजिलो हुँदछ सर। हामी किन हिजो बिमा नगर्दा हामी खेती अलि हानिमै थियौँ, लगो त्यत्तिकै अब खाल्टा खनो गाडिदियो फ्याँकिदियो त्यत्तिकैमा हामीलाई दुःखै थियो, हामी किसानहरू धेरै दुःखी थियौँ। कृषि मौसम सम्बन्धी सल्लाह सेवा बुलेटिन आइकन कुन समयमा के बाली लगाउने, कुनै पनि बाली हामीले भित्राउने बेला भयो, भित्राउने बेला भएपछि अब मौसम कस्तो हुँदैछ त्यसको बारेमा पनि हामीले जानकारी हुने भयो। कृषकहरूका विभिन्न बिउ सम्बन्धीका समस्याहरू छन्, जस्तै समयमा बिउ प्राप्त नगर्नु, अब गुणस्तरीय बिउहरू प्राप्त नहुनु। अब यस्ता समस्याहरूलाई निराकरण गर्नको लागि स्थानीय स्तरमै बिउहरू उत्पादन गरेर हुन्छ कि अथवा विभिन्न तरिकाले बिउको सहजता ल्याइदिएर कृषकहरूलाई चाहिँ बिउ उपलब्ध गराउनु रहेको छ। आँखीजाल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीonline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हवस् त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।